हरि नगरी हाम्रो इटहरी। नमस्कार, हाम्रो नगरपालिका कार्यक्रम अन्तर्गत इटहरी उपमहानगरपालिकाको यो विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हरित नगरी इटहरी भनेर इटहरी नगरपालिकाले हरेक महिना सञ्चालन गरेका गतिविधिहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। महिनामा दुईपटक इटहरी नगरपालिकाभित्र नगरपालिकाले सञ्चालन गरेका गतिविधिहरू प्रस्तुत गर्ने क्रममा हामीसँग आज पनि इटहरी उपमहानगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र विकासका लागि गरेका विभिन्न रिपोर्टहरूको चर्चा रहेको छ। आर्थिक वर्ष 2071-72 इटहरी उपमहानगरपालिकामा धेरै किसिमका विकास निर्माणका कार्यहरू भए। यो वर्ष मात्रै 50 लाख हारारीको बजेटका 6 वटा सडक निर्माण गरिएका छन्। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको झगडा कोषको लगानीमा नगरभित्रका 6 स्थानमा कालोपत्रे सडक निर्माण भएका हुन्। इटहरी उपमहानगरपालिका 4 नम्बर वडामा हलगडा चोक पश्चिम गणतन्त्र मार्ग, 4 नम्बर वडाकै बिपी चोक दक्षिण कस्तुरी मार्ग, 4 नम्बर वडाको आर्मी क्याम्प उत्तर प्रगति मार्ग, 4 नम्बर वडाकै शिशिर मार्ग र वडा नम्बर 5 को खाद्य गोदाम चुक स्थित पूर्व पश्चिम राजमार्ग उत्तर सत्सङ मार्गमा सडक कालोपत्री भएका छन्। यस उपमहानगरले चालु आर्थिक वर्ष 71-72 झगडा कोषबाट जम्मा 6 वटा बाटोहरू हामीले निर्माण गरेका छौँ। ती बाटाहरूमा 50% उपभोक्ताको सहभागिता छ भने 50% सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय झगडा कोषबाट अनुदान प्राप्त भएको हो। ती योजनाहरू यस आर्थिक वर्षमा धेरै योजनाहरू सम्पन्न भइसकेका छन् भने 2 वटा योजनाहरू अहिले सम्पन्न हुने अन्तिम चरणमा छन्, 1 दिनभित्रै सम्पन्न हुनेछन्। यी योजनाहरू सुरुवात विभिन्न मितिमा छन्। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट हामी चरणबद्ध रूपमा यी योजनाहरूलाई स्वीकृतिको लागि पठाएका छौँ र विभिन्न मितिमा सुरुवात भएका छन्। कुनै योजनाहरू कोषबाट सुरु भएका छन् भने कुनै चैत्रबाट पनि सुरु भएका छन्, तर अगाडि पछाडि सुरुवात भए तापनि सबै योजनाहरूको सम्पन्न हुने मिति चाहिँ यही आषाढ प्रशान्तभित्र सम्पन्न गरिसकेको हुन्छ। यी बाटोहरू बनिसकेपछि ढल तथा सडक कालोपत्रे भएको हुनाले यातायातमा सुगमता हुनेछ। त्यहाँ वातावरणीय हिसाबले प्रदूषणहरू हट्नेछन्, धुलो हुने छैन र एउटा वातावरणीय र अन्य यातायातको दृष्टिकोणले त्यो सुविधाजनक सुगमता र बजारसँग सम्पर्कमा सुविधा ल्याउनेछ। गत पौष 3 गतेदेखि निर्माण सुरु गरिए असार मसान्तभित्रमा सक्ने लक्ष्य लिएर निर्माण सुरु भएका कतिपय सडकहरूको निर्माण कार्य सम्पन्न भइसकेको छ भने कतिपयको निर्माण कार्य अन्तिम चरणमा पुगेका छन्। इटहरी उपमहानगरपालिका 4 स्थित कस्तुरी मार्ग, प्रगति मार्ग, शिशिर मार्गले आफ्नो निर्माण कार्य मसान्त अगावै सम्पन्न गरिसकेका छन्। उपमहानगरपालिका 4 स्थित आर्मी क्याम्प उत्तरदेखि जुरे चोकसम्म जोड्ने 425 मिटर लामो सडकको निर्माण कार्य गत वैशाखमै सम्पन्न गरी सडक सुचारू गरिएको छ। नगरपालिकाले उपलब्ध गराएको 25 लाख र स्थानीय उपभोक्ताबाट 25 लाख सङ्कलन गरी जम्मा 50 लाख रुपियाँमा सडकको निर्माण कार्य सम्पन्न गरिएको हो। सडकको चौडाई ड्रेन बाहेक 22 फिट रहेको छ भने कालोपत्री हुनु अगावै ड्रेन निर्माण गरिएको छ। हाम्रो जागृति टोल अन्तर्गतको प्रगति मार्ग हाम्रो नगरपालिकाको जगेर्ना कोषबाट 25 लाख रुपियाँ र हाम्रो जनसहभागिताबाट पनि 25 लाख रुपियाँ उठाउनु पर्नेमा हामीले 25 लाख रुपियाँ उठाउन सफल भएनौँ। 21 लाख समथिङ उठाएर गरेको हो र नगरपालिकाले इस्टिमेट दिएको हामीलाई इस्टिमेट दिएको कुलले 391 मिटर भनेर दिएको थियो। हामीले हाम्रो समिति र गाउँजेको सक्रियतामा हामीले 425 मिटर कालोपत्रे गर्न सफल भयौँ।
हरित नगरी हाम्रो इटहरी। हरित नगरी हाम्रो इटहरी। बाटो कालोपत्री हुनासाथ स्थानीयले सहज महसुस गरेका छन्। फराकिलो र कालोपत्री भइसकेपछि व्यावसायिक रूपमा पनि बाटोले फाइदा पुर्याएको स्थानीय बासिन्दा विक्रम थापा बताउँछन्। हाम्रो यस इटहरी उपनगरपालिका यो हाम्रो दागरी टोल विकास संस्थाको यो प्रगति मार्ग चाहिँ धेरै उपनगरपालिका धेरै पिछडिएको टोल थियो पहिले। अहिले चाहिँ यहाँको विशेष यहाँको जनताको एकदम विकासको चाहनाहरू यहाँको जनताले राखेको कारणले गर्दा विभिन्न प्रयास गर्दा हामी अहिले जुन कालोपत्री बाटो पिच गर्न सफल भयो। त्यही पनि हाम्रो अहिले लगभग आधाभन्दा बढी अझै बाँकी नै छ। हाम्रो जुन बाटो हामीले पिच गऱ्यौँ अलिकति जस्तै तपाईँले पुछर पिच गरेर सिट चाहिँ हाम्रो बाँकी नै छ। त्यही भएर हामीले अलि बर्खामा हिँड्दा पनि तपाईँको कुनै अब हिँड्न सक्ने अवस्था छैन। अब हिलो एकदम हिँड्न सक्ने अवस्थै छैन हामी। त्यही भएर अब त्यसको लागि विशेष नगरपालिकाले कल गरेर यसरी बाटो हाम्रो पूर्ण गर्छ भन्ने हाम्रो हामीले लागि परेको छौँ र हामी धेरै पिछडिएको टोललाई हामीले अहिले पिच गरिकन यहाँका विभिन्न विकासका कार्यक्रमहरू विभिन्न जस्तै अब यहाँ जुत्ता फ्याक्ट्री अघि हाम्रो भनिसकेको जुत्ता फ्याक्ट्री लगायत विभिन्न यहाँ भर्खरै विश्व आदर्श कलेजको प्रागण अहिले विद्यालय बनिरहेको छ। यी भर्खरै यो डिनमार्ग एउटा पूर्वाञ्चल एसोसिएसन डिनमार्ग अफिस पनि यहाँ सञ्चालन भएको विविध कार्य चाहिँ जस राम्रो भइरहेको छ। त्यही पनि हाम्रो अलिकति बाँकी रहेको बाटो चाहिँ पुरा गर्न पाए एकदम हामीलाई अलिक सहज हुने थियो। त्यस्तै इटहरी चार स्थित शिशिर मार्गको 500 मिटर लामो र 16 फुट चौडाइ भएको सडकको पनि कालोपत्री निर्माण कार्य असार मसान्त अगावै सम्पन्न भएको छ। पौष 3 गतेदेखि निर्माण सुरु गरी असार मसान्तसम्ममा काम सम्पन्न गर्ने लक्ष्य लिएको सडकको काम वैशाख 4 गते नै सम्पन्न भएको हो। काम अगाडि बढाउने क्रममा हामीले लगातार उपभोक्ताहरूसँग चाहिँ जनदायित्व जुन एउटा आर्थिक दायित्व उपभोक्ताहरूसँग थियो त्यो पनि सँगसँगै उठाउँदै र नगरपालिकालाई त्यो रकम हामीले चाहिँ पहिले 30% उपभोक्ताहरूबाट चाहिँ हामीले नगरपालिकामा दाखिला गऱ्यौँ जम्मा गऱ्यौँ र सो पछाडि नगरपालिकाबाट पेस्की लिएर हामीले जम्मा गरेको रकम नै पेस्की लिएर फेरि हामीले यो काम सुरुवात गऱ्यौँ र जम्मा यसको लम्बाइ भनेको 500 मिटर अथवा 2308 स्क्वायर मिटर हामीले काम गर्नुपर्नेमा लगभग यो बाटो हामीले चाहिँ 2500 स्क्वायर मिटर काम भएको छ। र यो चाहिँ तुलसीलाल मार्ग जुन अगाडि हामी तालतलैया जाने बाटो भन्छौँ त्योसँग जोडिने बाटोहरू छन् र यसको क्षेत्रभित्र जम्मा भन्ने भने 1.5 किलोमिटर बाटो चाहिँ यसको क्षेत्रभित्र छ। इटहरीको पर्यटकीय स्थल तालतलैया जाने सडकबाट भित्र पर्ने यो सडकको कालोपत्री निर्माण भइसकेपछि स्थानीयले राहत महसुस गरेका छन्। कालोपत्री हुनु अगाडि कच्ची अवस्थामा सडक बर्खामा हिलामी र हिउँदामा धुलामी हुने गरेको अवस्था सम्झँदै शिशिर टोल निवासी स्मृति राई भन्छन्, बन्नुभन्दा अगाडि त धेरै हिलै हिलो धुलो हुन्थ्यो, कति पानी परेको बेला कति समस्या हुन्थ्यो होइन, हिँड्न केटाकेटी जाँदा ओहोरदोहोर गर्दा। अहिले त पिच बनेर त धेरै राम्रो बनेको छ, पानी पर्दा पनि त्यति धुलो त्यति हुँदैन, केटाकेटीले सजिलो भएको छ। अहिलेसम्म केही गरेको छैन व्यवसाय रूपमा त, अब व्यवसाय गऱ्यो भने त राम्रो हुन्छ नि, अब यस्तो पिच भइराखेको छ। इटहरी 5 खाद्य गोदाम स्थित पूर्व पश्चिम राजमार्गबाट उत्तर मदन मार्ग जोड्ने र मदन मार्गबाट 6 सङ मार्ग जोड्ने 400 मिटर लम्बाइको सडकको निर्माण कार्य पनि अन्तिम चरणमा पुगेको छ। कालोपत्री निर्माणका लागि सम्पूर्ण तयारी पुरा भइसकेको र असार मसान्तभित्रमा काम सम्पन्न हुने सत्सङ मार्ग निर्माण उपभोक्ता समितिका अध्यक्ष थमनाथ लम्साल बताउँछन्। फागुन मसान्तदेखि निर्माण सुरु भएको सडकका लागि नगरपालिकाले दिएको 25 लाख उपभोक्ताबाट 18 लाख र 12 लाख बराबरीको स्थानीय श्रमदान गरी 58 लाखको योजना गरिएको सडकको चौडाइ सरदरमा 22 फिट रहेको छ। 59,09,274 रुपियाँमा 356 मिटरको चाहिँ योजना स्वीकृत भएर अनि हामीले काम सञ्चालन गरिरहेका छौँ र यो बाटो जम्मा अहिले नगरपालिकाको इस्टिमेट अनुसार चौडाइ 16 फिट र लम्बाइ 400 मिटर सम्पन्न भइरहेको छ। काहीँ 32 फुट छ, काहीँ 35 फुट छ, काहीँ 24 फुट छ, काहीँ 20 फुट छ र काहीँ 17 फुट मात्रै छ। त्यस्तो हुनाले बाटाको प्रकृति अनि पुराना संरचनाहरू
जहाँ 17 फिट छ त्यहाँ चाहिँ अब चाहिँ दुईपट्टि नै घरले चेपिसकेको छ, घर भत्काउन सक्ने हामीलाई चाहिँ अब त्यो इजाजत छैन। यो सडक निर्माण भइसकेपछि स्थानीयको जनजीवनमा परिवर्तन हुने त्यहाँका स्थानीयको अपेक्षा रहेको छ। साथै कालोपत्र निर्माणपछि जग्गाको मूल्याङ्कन गर्ने पनि स्थानीयको विश्वास रहेको छ। यहाँ अब सबै हिलो हिलो थियो, पानी थियो, पोखरी थियो, पानी बग्दैन थियो, होइन, अब पानी यहाँ जमेर बस्थ्यो, मच्छरहरू लामखुट्टेहरूले बढी घरमा मान्छेलाई जनावरलाई सबैलाई असर गरेको थियो। अब अहिले त्यो पानी बग्ने भयो, जम्ने भएन, होइन, सफा भयो। हरिनगरी हाम्रो इटहरी। हाम्रो नगरपालिका कार्यक्रम अन्तर्गत इटहरी उपमहानगरपालिकाको यो विशेष कार्यक्रम हरित नगरी इटहरी कार्यक्रम सकियो। हेरिरहनु होला एडिना टेलिभिजन। नमस्ते।